वेबसाइट डिजाइनिङको यो अर्को एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। मैले बनाएको यो वेबसाइटमा जुन मेनुहरू यहाँले देख्नु भएको छ, यो मेनुहरू चाहिँ मैले यो वेबसाइटलाई स्क्रल गर्दै जाने क्रममा यो मेनुहरू चाहिँ माथि हेडिङ भएर गइरहेको छ, अर्थात् मेनु पनि माथितिर सरेर गइरहेको छ। अब यो मेनुलाई जस्तै यहाँ तपाईलाई म देखाउँछु, यहाँनिर एउटा सामाजिक सुरक्षा कोषको वेबसाइट छ। यसलाई मैले स्क्रल गर्दाखेरि माथि स्क्रल गर्दाखेरिमा यो जुन मेनु चाहिँ हाम्रो यहाँ सो भइरहेको छ, हेडिङ भएको छैन, देखिरहेको छ। र तपाईले पनि आफूले बनाएको वेबसाइटमा यस्तै गरी स्क्रल गर्दाखेरि मेनु चाहिँ यसै गरी देखिरहोस् भन्ने चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अब यसको लागि चाहिँ हामीले यो मेनु स्टिकी मेनु भन्छौँ र स्टिकी मेनु चाहिँ हामीले यहाँनिर आफ्नो वेबसाइटमा सेटअप गर्नुपर्ने हुन्छ र सेटअप गर्नको लागि विभिन्न तरिकाहरू छन्, विभिन्न वेहरू छन्। तपाईले एलिमेन्टरको थ्रु पनि तपाईले यो स्टिकी मेनुलाई चाहिँ बनाउन सक्नुहुन्छ, अथवा मेनु बनाएर स्टिकी मेनुको लागि एप्लाई गर्न सक्नुहुन्छ भने विभिन्न प्लगइन्सहरू पनि तपाईले युज गर्न सक्नुहुन्छ। यो एपिसोडमा चाहिँ मैले कुनै पनि वेबसाइटलाई यो चाहिँ मैले अस्त्रको थीम युज गरेको छु। यो अस्त्रको थीममा चाहिँ यो सी भर्सनमा यो स्टिकी मेनुको अप्सन राखिएको हुँदैन। हामीले यसमा मात्र नभएर कुनै पनि थीमहरुमा चाहिँ एउटा प्लगइन छ, त्यो प्लगइनबाट चाहिँ स्टिकी मेनु एप्लाई गर्न सकिन्छ। अब यसको लागि आफ्नो वर्डप्रेस ड्यासबोर्डलाई लगइन गर्नु होला, त्यसपछि यहाँनिर प्लगइन्स भन्ने अप्सनमा जानु होला र त्यसपछि यहाँबाट एड न्यू भन्नेमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि अब यहाँनिर सर्च भन्ने ठाउँबाट चाहिँ स्टिकी मेनु भनेर सर्च गर्नु होला। स्टिकी मेनु सर्च गरिसकेपछि यहाँनिर धेरै स्टिकी मेनुको प्रकारहरू देखिनेछ। यहाँनिर तपाईले यहाँनिर फ्लोटिङ नोटिफिकेसन बार स्टिकी मेनु अन स्क्रोल अनाउन्समेन्ट ब्यानर एन्ड स्टिकी हेडर फर एनी थीम्स माई स्टिकी मेनु भन्ने चाहिँ यो प्लगइन्स रहेको छ र यो चाहिँ मैले अलरेडी इन्स्टल गरिसकेको छु। त्यसले गर्दाखेरि यहाँबाट मैले यसलाई एक्टिभ मात्रै गर्छु, तपाईले इन्स्टल गरेर एक्टिभ गरिदिनु होला। एक्टिभ गरिसकेपछि यहाँ तपाईले वर्डप्रेसको वर्डप्रेसको यो लेफ्ट साइडमा, यो ड्यासबोर्डको लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँनिर स्टिकी मेनु भनेर देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर गएर स्टिकी मेनु सेटिङमा गएर क्लिक गर्नु होला र क्लिक गरिसकेपछि यहाँनिर यो स्टिकी मेनु चाहिँ अफ हुनेछ, यसलाई अन गरिदिनु होला र अन गरिसकेपछि स्टिकी क्लास भनेको छ। यहाँनिर चाहिँ स्टिकीमा चाहिँ स्टिकी मेनु कुन मेनुलाई बनाउने, मेन मेनु वा प्राइमेरी मेनु कुनलाई बनाउने यहाँ तपाईले बनाउन सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले प्राइमेरी मेनु राखेँ। प्राइमेरी मेनु भनेको चाहिँ जुन हाम्रो यो मेन मेनु छ, यो मेनु चाहिँ प्राइमेरी मेनु हो। योभन्दा माथि चाहिँ टप मेनु राखिएका छौँ भने त्यसलाई चाहिँ टप मेनु भनिन्छ वा सेकेन्डरी मेनु भनिन्छ। र त्यसपछि यो राखिसकेपछि यहाँनिर थोरै स्क्रोल गर्छौँ र स्क्रोल गरिसकेपछि यहाँनिर स्टिकी ब्याकग्राउन्ड कलर भनेको छ। यो कलर चाहिँ तपाईले आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। मैले यहाँनिर चाहिँ यो कलरलाई चाहिँ व्हाइट राखेँ र त्यसपछि स्टिकी टेक्स्ट पनि मैले यहाँनिर यसलाई चाहिँ ब्ल्याक राखेँ र त्यसपछि यहाँनिर चाहिँ स्टिकी ओपासिटी भनेको छ। यो चाहिँ तपाईले 100 बनाइदिनु पर्ने हुन्छ, तपाईकोमा कम छ भने यसलाई 100 बनाइदिनु पर्ने हुन्छ र यति गरिसकेपछि केही गर्नु पर्दैन, सिम्पल छ। यहाँनिर गएर सेभ गरिदिनु पर्ने हुन्छ र सेभ गरिसकेपछि यो हाम्रो स्टिकी मेनु चाहिँ एप्लाई भइसकेको छ र त्यसपछि पुनः यहाँनिर चाहिँ हाम्रो वेबसाइटमा गएर रिफ्रेस गरेर हेरौँ, त्यसपछि यसलाई स्क्रोल गरेर हेरौँ। हेर्नु होला यहाँनिर स्क्रोल गर्दाखेरिमा यो हाम्रो चाहिँ यो माथिको चाहिँ लोगो सहितको यो मेनुहरू चाहिँ स्टिकी मेनुको रूपमा आइसकेको छ, स्टिकी मेनु सेटअप भइसकेको छ। हामीले यति गरिसकेपछि यो स्टिकी मेनु चाहिँ हाम्रो वेबसाइटमा एप्लाई भइसकेको छ, सेटअप भइसकेको छ। पक्कै पनि यहाँले आफ्नो वेबसाइटमा पनि यसरी नै सेटअप गर्न भयो होला भन्ने मैले आशा गरेको छु। वर्डप्रेससँग सम्बन्धित कुनै पनि भिडियोहरू आवश्यक छ भने तपाईले युट्युब च्यानलमा रहेको यो वर्डप्रेसको प्लेलिस्टलाई भिजिट गरेर सक्नुहुनेछ। अहिले यति नै, धन्यवाद।